मान्छे हामीलाई हस्पिटललाई सहयोग दिने कुरामा अलिक यो प्रक्रिया गरेर आदि इत्यादि कुरामा अलिअलि असजिलो त रहेछ, तर पनि हामीले विकास खोजेर त्यो चाहिँ बजेट पठाउने कुरा गर्छौँ। अब अहिले चाहिँ 50 लाख रुपियाँ हामीले उपलब्ध गराएका छौँ। यो 50 लाख कसरी खर्च होइन, आज गएर अलिकति बस्नुहोस् तपाईँहरू, अब यो जिगज्याग गर्न भएन, कन्फ्युजन हुन भएन, कसैले केही गर्न भएन कि यो एउटा चाहिँ फाइनल डिस्कसन त गर्नै पऱ्यो, एउटा फाइनल टुङ्गोमा पुगेर चाहिँ यसलाई खर्च गर्ने काम सुरु गरौँ। बजेट पुगेन भने बजेटका हातमा चाहिँ चिन्ता गर्नु परेन, किनकि डेडिकेटेड हस्पिटल भन्ने अनि त्यसपछि 1 लाख 50 लाख दिइदिने त्यसपछि चाहिँ चुप्प लाग्ने अवस्था हुँदैन। हामी त्यसमा चाहिँ पूर्ण रूपमा सहयोग गर्छौँ, किनभने यो चाहिँ चौरजारीको मात्रै हस्पिटल भएन, तर चौरजारीमा भएकोले चौरजारीको सबभन्दा ठुलो दायित्व छ यो बनाउनका निम्ति। उपचार चाहिँ सबैले पाउने भयो, बनाउने कुरामा तपाईँहरूकै सबभन्दा ठुलो दायित्व छ, यहाँको नगरपालिकाको एकदम हिम्मत दायित्व छ, यहाँको अब सामुदायिक हस्पिटल स्वयं चाहिँ त्यहाँको चाहिँ जुन टिम छ, जो फ्यामिली छ, त्यसको चाहिँ ठुलो जिम्मेवारी छँदैछ, अरू चाहिँ सबै पक्षको चाहिँ सहयोगबाट नै यो हस्पिटललाई चाहिँ यही बेलामा चाहिँ एउटा राम्रो हस्पिटल, एउटा स्तरीय हस्पिटल बनाउन सकिन्छ क्या। त्यसमा पनि के हुन्छ भने पछिसम्मलाई यो त अब अस्थायी नै ठानौँ, अहिले यो कोरोनाको चाहिँ प्रब्लम चाहिँ सल्भ भइसकेपछि पनि यो हस्पिटल एउटा चाहिँ स्तरीय चाहिँ गुणस्तरीय सेवा दिने हस्पिटलको रूपमा भोलि विकास गर्न सकिन्छ। त्यसकारण यो अपर्च्युनिटी पनि हो, यसै बेलामा यसलाई चाहिँ स्तर उन्नति गर्न सकिन्छ, हाम्रो तर्फबाट सहयोग हुन्छ। अन्य कुरामा चाहिँ अब साधन स्रोत यो चाहिँ विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने कुरामा चाहिँ भएका हामीले पठाइरहेकै छौँ, सङ्घीय सरकारले पनि चाहिँ गर्ने प्रयास गरिरहेकै छ। अब हामीले चाहिँ अब आज नै एउटा टेन्डर हुन्छ 7 करोडको, त्यसबाट स्थानीय तहहरूलाई हामीले पिपिई सेटको कुरा होला अथवा चाहिँ त्यो यो जोरोनाको चाहिँ थर्मोमिटरको कुरा होला या अन्य सामग्रीहरूको कुरा होला हामी उपलब्ध गराउँछौँ। यो कुरामा अब यतिमै मात्रै सीमित हुन भएन, तपाईँले आफ्नो ढङ्गले पनि चाहिँ प्रयत्न त गर्नु पऱ्यो, जुटाउनु पऱ्यो, हामीले चाहिँ गर्नुपर्ने सहयोग हामीले गर्छौँ। राहत प्याकेज हाम्रो तर्फबाट हुने कुरा, यो हस्पिटललाई चाहिँ एकदम स्तरीय सेवा दिने हैसियतमा पुर्याउने गरी विकास गर्नलाई सहयोग हुन्छ। त्यसपछि आएर राहत प्याकेजको उसमा चाहिँ सहयोग हुन्छ, बजेट सहयोग हुन्छ। त्यसपछि आएर चाहिँ हामीले केही स्वास्थ्य सामग्रीहरू लगायतका सामग्री उपलब्ध गराउँछौँ, भरि खाद्यान्न आदि इत्यादिको चाहिँ अत्यावश्यक सामग्रीहरूको निम्ति कर्णाली प्रदेश सरकार यी विषयहरूमा तपाईँलाई सपोर्ट गर्ने किसिमले त तयार छ। यो राख्दै तपाईँ सबै जो जहाँ हुन्छ, जुन हैसियतमा, जुन जिम्मेवारीमा हुन्छ, सबैले चाहिँ एकजुट भएर चाहिँ यो कोरोनाको चुनौतीका विरुद्ध जुत्ने, यसलाई परास्त गर्ने हामीले जाउँ, हामी चाहिँ जित्छौँ, यो विश्वासका साथ जाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु, धन्यवाद। जनशक्तिको हिसाबले एकजुटै केन्द्रित गर्न सही छ, यही गरौँ। आवश्यकता पर्दा रोपेर चल्नेको डक्टर यहाँ हुने, आवश्यकता पर्दा यता जागरण पनि आउने हुनसक्छ, तर फेरि पनि अब डक्टर कार्यालय भन्नुभयो नि उता पनि केही आइसोलेसनमा राख्नुपर्नेलाई पनि सेभ केही गर्नका निम्ति पनि अलिक सिरियस बिरामी आउँला यहीँ राख्नुलाई, अझ सुर्खिया दिनुलाई, कहाँ लिनु पर्ने लिउँला, तर प्रारम्भिक ठाउँ सन्दर्भमा केही वार्डहरू फेरि त्यहाँ आइसोलेसन वार्ड बनाउनु नै सही हुन्छ भन्ने कुरा नै यो निष्कर्ष जस्तो मलाई लाग्छ। त्यहाँ पनि तयारी गर्दै गर्ने, तर स्पेसल जोड हाम्रो यहाँ हुने, त्यहाँ यहाँ नै हाम्रो जोड हुन्छ भन्ने हिसाबले नै हामीले प्रदेश सरकारले पनि त्यसरी नै गर्नु खोजेको हो। यो कुरा नै हाम्रो आजको निष्कर्ष हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि अर्को मुख्यमन्त्रीले भनिरहेको, तर हिजो मैले छुट्याएँ सिरियसमा विपद व्यवस्था, यहाँ नै विपद व्यवस्थापन तपाईँले एड गर्ने कुरा के हो भने एक वडा एक के अरे एकीकृत टिम निर्माण र परिचालन हुनुपर्छ, जस्तो त्यहाँ हाम्रो स्वास्थ्यकर्मी सुरक्षा स्थापना गर्न चौरजाई नगरपालिका सक्षम छ, यहाँका डक्टर साहबहरू सक्षम हुनुहुन्छ, चौरजाई अस्पताल सक्षम छ, जिल्ला अस्पतालले सहयोग गर्छ, अरू सबै जनशक्ति हाम्रो केन्द्रित हुन्छ र प्रदेश सरकारको यो उद्देश्य खासै कोरोना विरुद्ध लड्ने जो उद्देश्य हो त्यो पुरा गर्न सक्ने यो ताकत यो बैठकले दिएको छ। यसको निम्ति म विशेष गरी सामाजिक विकास मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु, माननीयज्यू, प्रमुखज्यू र सबै उपस्थित सिडिओ साथदेखि लिएर सबै हाम्रो डक्टर साहबहरू जति हुनुहुन्छ, सुरक्षाकर्मी सबै साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै यो बैठक र उपलब्धिमूलक भएको संश्लेषण गर्दै घोषणा समापन भएको घोषणा